छ भइसकेपछि यार कलेज जानु पर्ने यार सबै गइसक्यो क्या यार भइसक्यो ए बा कता हौ मेरो सर्ट ए ल ल ल चिया चिया पाएको छ चिया खाएर हतारिएर जाने होइन ल बा ल एकछिन कपडा लगाउँछु र ढिलो बा कपडा त्यहीँ छ हस् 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 हेलो ओ अरे तँ कहाँ छस् यार ओ म रेडी भइसकेँ यार तँ कहाँ अहिले नि बिजी भइरह ल छिटो रेडी भयो म आइसकेँ ल ल ल ल आइहालेँ आइहालेँ ल म 5 मिनटमा आइपुग्छु यार म गएँ है 4 बजीतिर आउँछु म ल राम्रोसँग है ल ल ए राम उठिन सजै बाबु अङ्कल नमस्कार नमस्कार अनि खै राम उठाएको छ अब राम तयारी हुँदैछ भित्रै आएर बस्नु न पछि बस्नु न अङ्कल अहिले 6 बजीसुकै ढिलो भयो रामलाई बोलाइदिनु न छिट्टो ए ल ल बाबु हुन्छ म रामलाई बोलाइदिन्छु है राम सुत्दो पनि बिहान बिहान ल्याङल्याङ गर्छ हजुर बाबु छिटो कलेज जा साथीले पर्खेर बसिरहनु पाए ल ल म गएँ सुन्न आज एक दिन फिल्म हेर्न जाउँ न यार कति पढा पढाइ गर्ने हे जाउँ न है हे हुन्न कहाँ अब इक्जाम पनि आइसक्यो पढ्नुपर्छ फेल भयो भने अनि अर्को आपत फेरि बरु तँ पनि हिँड्छौँ कलेज छिटिन छोड्दैन यार आज एक दिन फिल्म हेर्न जाउँ सलमान खानको खतरा फिल्म लागेको छ आज जाउँ जाउँ होइन है छोड्दै आज हे कति कलेज बङ्ग गर्ने कुरा गर्छ यार पहिलो वर्ष नि फेल भइस् अहिले नि फाइनल टर्म आउनु लागिसक्यो यस्तै पारो हुन्छ फेरि फेल हुन्छ तैँले गाह्रो हुन्छ हिँड्छौँ होइन कलेज जाउँ त्यस्तो कुरो नगर आइज तेरो लाग्यो भने हो जेसुकै गर्छ ल ल गएँ Thank you.
हेर किस्ने यस्तो दामी फिल्म थियो नि आजको तैँले हेर्न छुट्टाइस भाग्यमा हुनु पर्यो नि यस्तो एक्सनेबल फिल्म हेर्न त अँ फेरि फिल्मकै कुरा गर्छस् आज उहाँ प्रिन्सिपल सरले उता अफिस रुममा बोलाएर सोध्नु भएको थियो साथी खै भनेर अब मैले त थाहा छैन भन्दै कता गएँ आज मेरो कन्ट्याक्टै भएन भन्दै अब तैँले जे जे गर्ने गर हो र सुड्डोले सोधेको थियो मलाई आज फेरि कहाँबाट सोधेछ सुड्डोले मलाई फेरि आज उहाँ क्लासमा क्या इम्पोर्टेन्ट पढायो भने म्याथ 10 नम्बर त स्योर आउँछ अरे पुरै क्लियर बुझाइदिनु भयो क्या खतरा पढाउनु भएको नि त आज सरले त्यहाँ तै यहाँ म्याट्रिक्समा एड्रेस घर गयो बाउको लेक्चर यहाँ आयो तेरो लेक्चर थुप पढाउँदा जस्तो कुरा आउनु थालिस् त के उपाएर तिर हेर्केटो बाटो पनि आइपुग्यो भोलि पनि लिन आइजे बेलुका चाहिँ कहाँ जानुपर्छ भनेर म तँलाई फोन गर्छु अन्त कहीँ जाने होइन साइलेन्ट भट्टी फिक्स भाइ ल ओके सुटे छुट्याइज त किन हो एकचोटि यहाँ बाहिर आइज न थाहा पाइहाल्छस् नि अँ यहाँ रामले रोक रिडक्सनमा बोलाएको छ यहाँ जाउँ न ल एकछिन वेट गरेर फेरि त्यसको के चटक हो ल ल चाँडै गर है चाँडै लगाएर आउँछु ल ल ल बाबा त्यो पढन दास मान्छे के त सरलाई भेटो त्यहीसित गयो सरसित आएन भनेपछि आएन यार बाटोमै गयो के सर्ट किदियो अब के अन्त नि बढी पढेर पढेर के पढन दास पढेर कि हात ठुलो भएर त्यस दिमाग खैले घुने यस्तो कुरा नपढेर कि कमले सानो भएर त्यही त नि सरलाई भेटो जहाँ सरलाई भेटो त्यही गयो अनि गइरहेस अनि यसलाई उठाएर अनि के हो तिमीले आज आइदिएको अनि के भन्दार केटा हो आज बङ्गर फिल्म यस्तो दामी फिल्म यस्तो दामी फिल्म लुट्टु हेर्नु गएको हेरकेटा हो दामी के झन् आज ट्याक्कै रिलिज भएकै दिनमा हेर्न गइयो हो र दामी यार हामी त गएन अब यस्तै हो अब हेरकेटा किस्नेको पछि लाइस भने चाहिँ हेर बाबु तेरो हाल नि त्यस्तै हुन्छ ऊ राम्रोसँग हिँड अनि के छ आज साइलिङ्गा जाने होइन जाने भनेको यार जाउँ के छ विचार भन भन जाने भनेको अब खोइ के हुन्छ यार अनि के छ त तिमीको छम्मा खबर के हुनु नि यार ठिकै हुनु भन्नु पऱ्यो अब के हुनु यार पढाइ पनि बिग्रिन लायो अब अब त्यही पढ्नु पऱ्यो कि पढ्नु पऱ्यो के किस्ने जस्तो कुरा नगर है तिमी पनि पढाउँदास भएको पढाउँदास हुने भने हामी माट्न आऊ मलाई बाउले मरि मारिहाल्छ नि यार कस्तो तिमी पनि यार मान्छे अहिलेको जमानामा मेरो कसो बाउले पढ पढ भन्दैन मलाई मेरो बाउले भनेको होइन भए पनि सुन भन्दा बेलैमा रमाइलो गर्ने बुढो भैँसी केटीले हेर्दैन बेलैमा रमाइलो गर्ने बेलैमा खाने हो बुढो भैँसी रोगले छ्याप्छ क्यारे बेलैमा रमाइलो गर्ने हो किन्ने जस्तो हेर लगाएर किन्ने उसलाई जवानीमा पढेर बुढो भैँसी त्यसले रमाइलो गर्छ बुढो भैँसी त्यसले केटी पाउँछ पाउँदैन कि छोड्दै यस्तो कुरा रमाइलो गर्ने हो अहिले पढ्नु पर्छ यार अलिअलि पढ्ने भनेको आफ्नो ठाउँमा जाने म भर्खर भने होइन नपढ्नु मलाई कि पढेर हात ठुलो भयो नपढेर कहाँ कमिला खानु भयो छोड्दै यस्तो कुरा अनि भन के छ न अनि तिम्रो के छ न खबर अनि केटा के छ अनि जाने भने चुरो चुरो खानु कति खाने यार चुरो नखाउँ यार नजाने अब पढ्नु पर्छ कि अब त पनि अब किस्ने जस्तो कुरा आउनु थालिजास् हेरकेटो अब त्यसो भने नखाने बेच जाउँ त ल जाउँ घरतिर ल ल जाउँ न त ल भोलि कलेज आइज ल कलेजतिर भेट ल अब ल सुरेश
के भन्छ कहाँ अहिले आउँदो रिजल्ट यार हो र मलाई फोन गर्नुपर्ने थियो यार अर्कैले यार त्यस्तो भन्यो त्यसले ल ल ल ल ल आइज न आइज हेरौँला नि त मसँग यहाँ मनोज पनि मैसँग छ नि त ल ल ल आइज ल ल ल ल आइज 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 नाति कहाँ आइज नि यार रिजल्ट हेरौँला नि ल ल ऊ आउँदैछ ल रिजल्ट आएछ त्यो आउँदै गर्छ क्यारे रुममा गएर भित्र ल्यापटपमा रिजल्ट हेरौँ अन्त ल जानु ल नेट त चलाइ होइन छ कनेक्टेड ए ल जान्छ केटाहरू नि हेरेछ यार मेरो रिजल्ट हेर्दैन मेरो रिजल्ट हेर्दैन यार पाउने बसौँ ल मेरो हाँ पहिले ल ओ ल त पास भएको तिमीलाई यो पनि पास म के हुने हो थाहा छैन कस्तो मैले चाहिँ त्यो आज मेरो तलबाट ल ल तिमीले पनि अलिअलि हेल्प गर्नुपर्छ ल सुन न राम पनि हेरौँ न त्यसलाई फोन गरेँ होइन त्यस कोड मलाई याद मलाई थाहा छैन नि त फेरि 32 5 1 8 5 साह्रै राम्रो कहाँ पुग्यो होला है एच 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 ऊ डेट मिलेन डेट हाल्ने राम्रोसँग यसको नि पक्का हुने हो फेरि बाउले कम गाली गर्छ त्यसलाई त्यसलाई राम्रोसँग सम्झाउनु पर्छ मेरो भाइ बाबा लानु भएको छ सुरेशको छ र जाउँ त किसिमले के भन्छ नि गरेर त्यसलाई ऊ त गर्नु पऱ्यो नि जानकारी गर्नु कस्तो फोन उठाउनु ढिलो गरेर ओए कता छ सोही कति ढिलो गरेर फोन रिसिभ गर्नु अनि कहाँ हो त ठुलो खुबै ठुलो काम गऱ्यो भने होला है रिजल्ट आइसकेछ हो र रिजल्ट आइसक्यो पाँचवटामा चार फेरि लाइसेन्स के छोड्दै एउटा मात्रै पास भएको छँदैछ नि मलाई चाँडा त हो नि जा अब कटाइहाल्छ नि मैले छोड्दै तँलाई त के हुन्छ र ल जेसुकी गरेर जेसुकी गरेर आइज त्यहाँ यता चौतिर आइज केटाहरू त यहाँ आउँदैछ आज त्यहीँ भेट्नेले स्कुलको सर भन है ओए स्कुलको सर आइज है ल ल ल म आउँछु ल तिमीहरू त्यहाँ बस्दै गर म तुरन्तै आइहाल्छु भनिरहेछ ल ल म आउँछु ल बसेर बस म आइसकेँ है ल ओहो
फेरि पाँचवटामा चाडा सब्जेक्ट लायो यार पोहोर वर्ष सुटले ल्याङल्याङ गरेको थियो यस वर्ष पनि ल्याङल्याङ गर्ने भयो घर बाइक घरमा लगाएर राख्दैन अनि जानु पऱ्यो हिँडेर के बाइक लिएर जानु लड्डु लिन मलाई फोन भएको तपाईँले यहाँसम्म जान जाँदा खुरुक्क लिएर आएको यहाँ भाउले गराएको त्यति काम पनि मान्दैनस् त यसलाई खोल त कस्तो लड्डुहरू यो किन ल्यायो यहाँ भयो अब त्यसलाई खोल न खोल पहिला कसको लड्डु हो यो किस्नेले जागिर पाएछ त्यही भएर लड्डु ल्याएर छोडिदिएको यहाँ तल खाना भनेर हो र केटोले जागिर पाएछ हो र त फरक दिए केटोले ल ठिक ल जागिर पाएछ ठिकै गरेछ लड्डु चाहिँ खानु पऱ्यो केटोले ल ल बुवा तपाईँले खानु म एउटा खाइहालेँ म रुमतिर गएँ ल ल ल किस्नेले जागिर पाएछ बरु कुन ठाउँमा पो जागिर पाएछ यहाँ मलाई के मतलब त्यसमा बरु पार्टी चाहिँ माग्ने हो बरु जानु पऱ्यो यार त्यसलाई भेट्न न आज पो दिइहाल्छ कि पार्टी राम हजुर ए राम भन्नु ट्युसन क्लास कस्तो हुँदैछ त ठिकै हुँदैछ के हुने राम्रो चलिरह ल अहिले म गएँ त्यहाँ साथी भएर जान्छु जा जा राम्रो गर रमाइलो गर फेरि फेरि भयो हजुर तपाईँ त आइज त हजुर अँ तेरो रिजल्ट भएर नि आज बता त मलाई के भयो रिजल्ट कसले भन्नु रिजल्ट छ कहीँ के भएको छैन हावा कुरा तँ झुकान मान्छेले तँ अझै बढी बोल्छस् हामीलाई थाहा हुँदैन तेरो कुरा कसले भन्यो तपाईँलाई तपाईँलाई हावा जोत्ता हुन् कि बुवा कहीँ केही रिजल्ट सिजल्ट केही पनि भएको छैन हावा भने तपाईँलाई विश्वास नमान्ने कि ढुक्क हुने छोरो छ यहाँ कहाँ रिजल्ट आज आएर त अनि मलाई ढाक्ने तेरो मास्टरले फोन गरिसक्यो मलाई तेरो रिजल्टको बारेमा के भयो भनेर 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्गामा राखे पनि बाङ्गाको बाङ्गै हुन्छ भन्थे हो रहेछ आज यसले देखायो आज मेरो अगाडि अझ मलाई ढाँट्दो रहेछ मेरो अगाडि झुट बोलेर चल्छ तेरो संसार कहिले हेर बाबु प्रगति गर्नको लागि मेहनती हुन आवश्यक छ मेहनती हुनको लागि यस्तो पाराले कहिले पनि सम्भव छैन बुझिस् मैले हुर्काएँ छोरो भने मेहनत गरेँ पढाएँ आज आएर यही हालत हो तेरो तेरो बानी सुधार्ने गर केटा हेर यस्तै हो भने तँलाई मैले घोक्राएर घरबाट निकालिदिन्छु ए के भएर रिजल्ट भन् त भन् मलाई फेरि भन् त के अरे फेल भयो चार चारवटा विषय लागेछ तँलाई यस्तै हो भने तँलाई यो घरमा बस्ने अधिकारै छैन जा गइ जा सुरेश कहाँ हुँदा यहाँ भन्नु भन् तसँग काम छ कि यार ल ल ल ल ठुलो भाइस ल ठुलो भाइस ठुलो भाइस ल राख्दे राख्दे ल राख सब साथीहरू मलाई जागिरै भएर हामीलाई बिर्सिन्छ ठिकै छ
Oi, cadê você? Hã? Meu cura está sono pai lá, mas que bom daí jogo. Há tanto tempo busy essas malas, meu cura até que sinto sono. Lá, tu logo vai lá, babu lá, rá. Tala a dar sáti, sáti lecim, etti cura gordinho jogo. Tala, pai de a dar sáti lecim, dormir cura sonde mal, então tala jogar piara bolo rá de baia. Sabei que talvez aí o país ia ser nem a abrir aquele estreito nem a ser o bem a o budi lá e o a pura sonha bem da mamã nem que da somos aí já em país nem a o a de chorar faz mais o a o que de fazer aí o mas ele dia não tem a de chorar boa é boa é um daquin boa já é boa não Boa, eu vou fazer uma coisa. Você vai fazer uma coisa? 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 Você vai fazer uma Mas já já tive bom para timbre lá que eu sutura nem vou capar um né essa garça o mané mas hoje em quando tive para tudo lá essa garça eu sou partida garça eu sou tive hoje quando tudo não se consegue o mané tive menos garra karma que fala hoje quando ramo não só sipsica ra agari garra meu é isso lá só mala quando boa sipsica tudo ra também sipsica que simula mano que cama de mudar chão mala quando tudo ra também por topar também Não sei se você está aqui. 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 Não sei se você Mas, então, vamos lá. Vamos lá.
मेरो छोराको पढाइको विषयमा कुरा गर्न आएको धेरैचोटि फेल भइसक्यो। अब यसको वैकल्पिक उपायको बारेमा हजुरसँग कसरी अगाडि बढ्ने होला भन्ने विषयमा सरसल्लाह गर्न आएको। कति वर्ष भएको छ? अहिले 24 पुगेर 25 लाग्यो। 24 पुगेर 25 लाग्यो ठिक छ नि त। अब उसले राम्रोसँग पढ्न नसके तापनि उसलाई हामीले अब हामीसँग भएको अल्टरनेट कोर्सहरू जोइन गराएर उसलाई केमा इन्ट्रेस्ट छ त्यो आधारमा उसलाई अब हामीले जोइन गराएर सुधार्ने कोसिस गर्दछौँ। हामीसँग पनि छ कोर्सहरू, अब हामीसँग मात्रै होइन उसलाई अब हामीसँग नभएको कोर्सहरू भए पनि केही फरक पर्दैन, तर उसलाई इन्ट्रेस्ट हुनु पऱ्यो। हामीसँग नभए तापनि अरूसँग भएको कोर्सहरू पनि उसलाई सम्झाइ बुझाइ गरेर जोइन गराउन सकिन्छ। तर उसको मनदेखि नै अलिकता इन्ट्रेस्ट भएको कुराहरू चाहिँ हामीले सिकाउनु पर्छ, जसले गर्दा उसले चाहिँ हामीले सिकाएको कोर्स तुरुन्त सिकोस्। ए त्यसो भए के सिकाउँदा ठिक होला त सर? त्यो कुरामा चाहिँ तपाईँसँग भन्दा एकचोटि छोरासँग भेटेर कुरा गर्दा बेटर होला कि, किन भन्दा पढ्ने त हो तपाईँ होइन छोरा हो पढ्ने, त्यही भएर छोरासँग भेटेर कुरा गर्न पायो भने अलिकता बेटर हुन्थ्यो, उसको मनको पनि कुरा बुझ्न सकिन्थ्यो हामीले। बरु सक्नुहुन्छ भने छोरालाई भेटाउने कोसिस गर्नुहोस्। हामीसँग चाहिँ अब भएको कोर्स अन्तर्गत कम्प्युटर मोबाइल लगायतका कोर्सहरू छन्, अल्टरनेट कोर्सहरू छन्, जुन कोर्सहरू सिकेर उसले तुरुन्त आफ्नो खुट्टामा उभिन पनि सक्छ, मार्केटमा राम्रो छ यसको स्कोप पनि। होइन उसलाई यो सम्बन्धी इन्ट्रेस्ट छैन भने अब अर्को केसँग सम्बन्धित इन्ट्रेस्ट छ उसलाई भेटेर एकचोटि भेट्न पायो भने कुरा गर्न पाइयो भने बेटर हुन्थ्यो कि सरले। अब एकचोटि चाहिँ मलाई के गर्नु पऱ्यो भन्दा छोरासँग भेटाउने कोसिस गर्नु पऱ्यो। कहिले भेटाउन सक्नुहुन्छ, कसरी भेटाउन सक्नुहुन्छ? ए हुन्छ सर हुन्छ, त्यसो भए म तुरुन्त मेरो छोरालाई भेटाउने प्रयास गर्छु। यहाँसम्म आइपुग्नको लागि त्यो एउटा भिजिटिङ कार्ड दिनुहोस् न मलाई। हुन्छ नि त, हामीसँग कार्ड छ, तपाईँले काटेर हामीलाई कार्ड दिन्छु। लेकिन सर सर नमस्कार। नमस्कार सर, मलाई बोल गर्न पाएको ए अस्ति अनुदान माथिबाट पढाइको विषयमा कुरा गर्नुभएको तिमीले भनेपछि दुई तिन वर्ष फेल भयो? हो सर, म दुई तिन वर्ष फेलै भएको सर, के गर्नु बेलामा बुद्धि पुगिएन सर। सबै साथीहरू जस्तै म पनि जागिरदार हुन्थेँ। जियोस् बुद्धि त पुर्याएको छ बेलामाथि, अब जे भयो भयो, पहिलाको कुरालाई छोडिदेऊ, अबको कुरालाई चाहिँ एकदम विचार गर। अब मैले के गर्दा ठिक होला त सर? तिमीले अब मैले तिमीलाई दुई तिनवटा कोर्सहरू दिन्छु, तिम्रो बारेमा बुझ्छु, अनि त्यसपछि मात्रै अब कुन कोर्स गर्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ म तिमीलाई जानकारी दिन्छु। हामीसँग पनि छ कोर्सहरू है, टेक्निकल कोर्सहरू, प्लस अब तिमीलाई केसँग अब केसँग सम्बन्धित अब इन्ट्रेस्ट लगाइरहेको, जस्तै फिल्डहरू हुन्छ, कम्प्युटरसँग इन्ट्रेस्ट लगाइरहेको कि मोबाइलसँग सम्बन्धित कुराहरू सिक्न मन लागेको छ कि अटोमोबाइलसँग सम्बन्धित कुराहरू सिक्न मन लागेको छ, केसँग सिक्न तिमीलाई एकदम इन्ट्रेस्ट लगाइरहेको छ, अब त्यो कुराहरू तिमीले मलाई बताउनु पऱ्यो। अब त्यसो भए सर, म यही मोबाइल कम्प्युटर तिर सिक्न चाहन्छु, मेरो त्यो बच्चैदेखिको इच्छा पनि हो सर होइन, टेक्नोलोजीसँग मैले सिक्ने, त्यो सिक्दा सर कसो होला? ठिकै छ नि त, हामीसँग पनि त्यो कोर्सहरू छ, अब तिमीलाई मैले देखाउँछु हामीसँग भएको कोर्सहरू, अब तिमीलाई कम्प्युटरसँग र मोबाइलसँग सम्बन्धित कुराहरू छ सिक्न मन लाग्छ भने त्यो ठिक छ, त्यो कुराहरू म तिमीलाई सिकाइदिन्छु। कस्तो तरिकाले सिकाइदिन्छु भन्दाखेरि अब तिम्रो पनि इन्ट्रेस्ट त्यसैमा छ, अब इन्ट्रेस्ट त्यसैमा छ भनिसकेपछि म तिमीलाई एकदम पर्फेक्ट तरिकाले सिकाइदिन्छु, जुन कुराले गर्दाखेरि तिमीले यो सिकेर अब 5-6 महिना 7-8 महिनापछि तिमीले आफ्नो पर्सनल बिजनेस स्टार्ट गर्न सक्ने तरिकाले म सिकाइदिन्छु, र तिमीले पनि आफ्नो तरिकाले मिहिनेत गर्नुपर्छ। जस बेलैमा चाहिँ बुद्धि पुर्याएर राम्रो गरेको एउटा कुरा चाहिँ, अर्को कुरा अब टेक्निकल लाइनमा सिक्दाखेरि पनि राम्रै छ। गरौँ न, म पनि एकदम इन्ट्रेस्ट छु सर। ए अब बेलैमा चेत खाएको मान्छे, बेलैमा भन्दा पनि अब के ढिलै चेत खाएको मान्छे सर, अब जे भए पनि अब सिक्यौँ, जे भने रोजगार भनौँ बेरोजगार नभनौँ भन्ने तरिकाले आउँछ। हुन्छ सर, अब सकेसम्म सर आजैबाट कोर्स सुरु गरौँ, अब नत्र भने हजुरले जहिले भन्नुहुन्छ तहिले सुरु गरौँला। ल ठिकै छ नि त, तिमीलाई आजदेखि सुरु गर्न थाला दिउँला। हामीसँग एडमिसन फर्म छ, पहिला तिमीले एडमिसन फर्म फिलअप गर्नुपर्ने हुन्छ, एडमिसन फर्म भएर अनि त्यसपछि मात्रै क्लासेस स्टार्ट गराउँला।
कतिको सक्सेस हुन्छ एडुकेयरमा पठाएपछि सिप सिकेर पसल पनि सुरुवात गरे बेटा राम्रै गर्छ भाइ कहाँ गएछ त्यो राम ए राम ए बुवा पो आउनु भएको म भित्र काम गर्दै थिएँ म बोलाउँदै थिएँ किन आउनु के काम थियो आफूले के के गरिरहेको छ पसलमा भनेर मैले हेर्न आएको कस्तो छ अवस्था अवस्था ठिकै छैन चलिरहेको छ बुवा राम्रो छ नि हजुर ठिकै छ आउनु भित्र भन्नु ल
सबैभन्दा ठुलो कुरा रहेछ नि बाबु।